जनता क्या कह रही है आपको, आप मिले उनके जनसंपर्क किया होगा? देखिए, संपूर्ण पहाड़ भारतीय जनता पार्टी और अलायंस पार्टी के सभी साथियों के साथ है, और BJPM अपनी ओर से जो भी ताकत लगा सकती है वो लगा रही है, लेकिन उसके बावजूद भी विश्वास मोदी जी के प्रति है, कमल फूल के प्रति है। और आज भी जब हम लोग मिरिक आए हैं, पिछले 4 दिन से लगातार जो है हमने मिरिक में बड़ा ग्राउंड है उसकी अप्रूवल के लिए सरल ऐप तक अप्लाई किया, वहाँ उन्होंने स्वीकृति दे दी, लेकिन आकर के आज भी LB राय जी को बगैर पूछे ना BDO ना SDO कोई कार्रवाई करता है, और अल्टीमेटली जा कर के हमको ये स्ट्रीट कॉर्नर का ही अप्रूवल मिला, लेकिन उसके बावजूद भी इतनी भारी संख्या में अपने अपने खर्चे से यहाँ पे जनता आए, और मुझे 100% विश्वास है 80% से ज़्यादा, करीब करीब 90% पहाड़ की जनता भारतीय जनता पार्टी और कमल को वोट देगी। अच्छा, तपाईँको सम्भाषणहरू सुन्यौँ, साथसाथमा अन्य दलका नेताहरूको सम्भाषण पनि सुन्यौँ, सबैले प्रायले आरोप प्रत्यारोपमा नि केन्द्रित रहे, मुद्दा कहाँ छ? मुद्दा केन्द्रित राजनीति अब हराएको होइन, तपाईँले अब त सुन्नु भएन होला, मैले त सुरु मुद्दादेखि गरेँ र मेरो भाषण समाप्त हुँदा पनि मुद्दाकै कुरा गरेँ, र हामीहरू त्यही मुद्दा छ र त आज पाहाडमा हामीहरू जीवित छौँ, मुद्दा नभएको त अस्ति फासै डेमा खत्तम शेष भइसकेका छन्। र हाम्रो मुद्दा माइकमा किन तपाईँ खोज्नुहुन्छ? हाम्रो मुद्दा पार्लियामेन्टमा छ, हाम्रो मुद्दा भारतको संविधानमा छ, र हाम्रो मुद्दा फतेह गर्ने काम भारत सरकारको, त्यही भएर हामीहरू भारत सरकारका पक्षमा छौँ। कतिजना इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले तपाईँहरूलाई गोर्खा विरोधी काम गरिरहेका छन्, अनि उहाँहरू चाहिँ गोर्खाल्यान्डको पक्षमा भनेर एउटा न्यारेटिभ चलिरहेको छ नि, चल्न दिनुहोस्। हेर्नु, फाल्तु कुराका लागि मसँग समय छैन, किनभन्दा 7 दिनको मात्रै समय छ कि म यो 7 दिन जनताका बिचमा गएर एउटा सकारात्मक सन्देश दिने काम गर्छु, त्यो फाल्तु कुरातिर अल्झेर म सवाब जवाबतिर म लाग्न चाहदिनँ। तपाईँ चुनावी अभियानमा यस समय मिरिक हुनुहुन्छ है, र अहिले यहाँनिर जुन क्षेत्रीय नेताहरूमाथि धेरै भ्रष्टाचार आरोपहरू लाउँदै अब CBI छिटो आउने भन्ने कुराहरू गर्नुहुँदैछ, कस्तो के यो विषय? तपाईँ भन्नुहोस्, उहाँमाथि आरोप छैन भनेर तपाईँ भन्नु सोध्नुहोस् उहाँहरूलाई, मिरिकका लागि 4 करोड रुपियाँ खाली झिलका लागि आएको हो कि होइन भनेर, यहाँ 200 करोड रुपियाँ अमृत 2 स्किमको लागि आएको हो कि होइन त्यो पनि तपाईँहरू सोध्नुहोस्, हर घर जलका लागि 3500 करोड रुपियाँ आयो कि आएन त्यो तपाईँहरू सोध्नुहोस्। आज BJPM हर घर जलको पैसाले गर्दा आज जीवित छ, यो योजना शेष यिनीहरू पनि शेष हुन्छ, र आज व्यापक मात्रामा भ्रष्टाचार छ पाहाडमा, यो सच्चाइ हो। अनि त्यति मात्रै होइन, आज मलाई दुःख के लाग्यो भने यहाँ आउँदाखेरि हिजो मैले यहाँका पञ्चायतका सदस्यहरूलाई भेटेँ, पञ्चायतका मेम्बर समितिका मेम्बरको त केही कामै छैन, खालि साइन मात्रै गर्नु अरे, ब्ल्याङ्क चेक साइन गरे जस्तो, सबै अर्डर दिने काम सभासदको, यो कहाँको व्यवस्था हो? यो GTA त यसै पनि इल्लिगल हो, लिगल इन्टिटी त केही छैन, तर लिगल तरिकाले भारतको संविधानले मान्यता दिएको पञ्चायतले आज चल्न दिएको छैन। 16-17 सालको सङ्घर्षका बादमा पञ्चायत फिर्ता भएर आयो, तर त्यो पञ्चायतले आफ्नो हिसाबले काम गर्न दिएको छैन, त्यहाँ जुन फन्ड आउँदैछ त्यसको पनि मिसयुज हुँदैछ। अच्छा, सरकारले यत्रो वर्षसम्म डेलिभर नगर्दाखेरि तपाईँको गठबन्धन दलकामा पनि कतिपय हामीले देख्यौँ, मतान्तरहरू देखिए, अनि साधारण जनतामा पनि त्यो एउटा भ्रम अथवा एउटा डाउट यसमाले क्लियर देखिन्छ, कस्तो के भन्न चाहनुहुन्छ, के भनेर आश्वस्त गर्न चाहनुहुन्छ? हेर्नु, म आश्वस्त छु, जनतालाई पनि भन्छु आश्वस्त बस्नुहोस्, किनभने भारतका प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजीले 20-22 दिन मात्रै अगाडि सिलगढीमा आएर उहाँले स्पष्ट भन्नुभएको छ, राम मन्दिर बनियो, धारा 370 हटियो, भारतीय जनता पार्टीका प्रधान मतलब पार्टीका नेतृत्व र इभन प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ कि अब गोर्खाको समस्याको समाधानको पनि हामीहरू निकट छौँ भनेर, अब त्यति भइसक्दा कुरा शेष भइहाल्यो, अब त्यसलाई है बााउन्ड्री पार गराउने जिम्मेदारी मेरो हो, म त्यसैका लागि त फेरि एकचोटि टिकट लिएर आउनु पर्यो त। अच्छा, अहिले क्षेत्रीयतामाथि धेरै कुरा उठिरहेछ, भाजपाले क्षेत्रीयता मास्दैछ भन्ने आरोपहरू आइरहेछ, हजुर, क्षेत्रीयतामाथि धेरै प्रकारको बहस भइरहेछ, त्यत्रो क्षेत्रीयता जसलाई चिन्ता छ नि, त्यो क्षेत्रीयताको जसलाई चिन्ता छ उहाँहरूलाई प्रश्न गर्नुहोस्, आज सिलगढीमा फर्स्ट MLA गोर्खा समाजका थिए, त्यसका बादमा मैले पोरपरार जोर लगाए तर एउटा काउन्सिलर पनि जिताउन सकिनँ, कहाँ गए ती क्षेत्रीयवादका कुरा गर्ने नेताहरू? 92 ILP हटाउँदाखेरि कहाँ थिए?
आज कसले क्षेत्रीयताको कुरा गर्दैछ? जसले बङ्गालको टिएमसी सरकार लिएर पहाडको भडारमा घुसाउँदैछ, कुलदेउता भन्दैछ, त्यस्ता व्यक्तिले क्षेत्रीयवादको कुरा गर्न मिल्दैन। काङ्ग्रेसले भन्दैछ कि के भन्छ, हेर्नुहोस्, म कसैको नाम लिएर टिप्पणी गर्न त चाहदिनँ कि, तर जो पनि कङ्ग्रेसको क्यान्डिडेट हुनुहुन्छ सबैभन्दा बेसी सुर्ता उहाँलाई नै थियो, किनभने कङ्ग्रेसले आसाममा गोर्खा भोटरलाई 1,00,000 बढीलाई डी भोटरका लिस्टमा हाल्ने कङ्ग्रेस पार्टी नै हो। उहाँ सबभन्दा बेसी चिन्तित हुनुहुन्थ्यो, धेरैचोटि हामीहरूको कुराकानी पनि हुन्थ्यो, र भारतीय जनता पार्टी सत्तामा आइसक्दा डी भोटरबाट हटायो र जुन फोरेनर ट्रिब्युनलमा जानु पर्थ्यो त्यो पनि समाप्त गर्ने भारतीय जनता पार्टी नै हो। अनि हामीहरू कसरी बिर्सिन्छौँ? आज हामीहरू हिल ट्राइब माग्दैछौँ, 51 हटाउने को यही कङ्ग्रेस त हो, 73 चोपडालाई गाप्ने, दार्जिलिङ सिंह र माल मेटिने हटाउने को यही कङ्ग्रेस त थियो, र कुरा स्पष्ट बुझिन्छ। त्यसमा केही मतलब जनतालाई हेर्नुहोस् भ्रमित पार्छु भन्दाखेरि माइक र भाषणले मात्रै हुँदैन, बुझ्नु भयो नि, जनतालाई रुचाउनु पर्छ, मनले रुचाएको मात्रै जनताले बुझ्छ। अच्छा, पिपिएसको जो सन्दर्भ छ, जो त्यो सूत्र थियो त्यो सूत्रको समाधान ननिस्किकन नै पेपरमै त्यसको देहान्त भएको छ, तपाईँलाई अलिकति पनि विश्वास लागेन? ला, मलाई कसरी लाग्छ, जब प्रधानमन्त्रीले स्वयं आश्वासन दिनु भइसकिरहेछ कि अन्तिम छडमा छु, अब त मेनिफेस्टोमै राखिराख्नु, 15 त राख्यौँ त मेनिफेस्टोमा, 15 बस हो त्यहाँदेखि निस्केर अहिले गृह मन्त्रालयमा पुगो प्रधानमन्त्रीले। हेर्नुहोस्, सरकारी क्रममा आउँदाखेरि यत्तिकै कुरा जसले जे भन्यो त्यत्तिकै त पढेर सुनाउँदैनन् नि, बगैर अध्ययन बगैर गृह मन्त्रालयमा सोधखोज नगरी प्रधानमन्त्रीले बयानै दिनु हुँदैन, र देशको प्रधानमन्त्रीले नै गर्ने उसले बयान दिँदैछन् भने के ममता दिदीको कुरा सुन्नु, कि हाउडे अनित थापाको कुरा सुनेर म विश्वास गर्नु? अनित थापालाई भोट दिने के चाहिँ आधार छ भन्नुहोस् त? बिजेपिएम र टिएमसीलाई भोट दिने एउटा आधार बताउनु न, भ्रष्टाचार गर्छ त्यही भएर भोट दिनु, पहाडलाई मास्छ त्यही भएर भोट दिनु, गोर्खालाई मास्दैछ त्यही भएर भोट दिनु, भाषा मासिसक्यो हाम्रो त्यही भएर भोट दिनु, शहीद बना हाम्रो परिवारका सदस्यलाई त्यही भएर भोट दिनु, आधार बताउनु न। तपाईँ खालि बिजेपी र एलायन्स पार्टीलाई प्रश्न गर्नुहुन्छ, कुनै दिन गएर उहाँलाई प्रश्न गर्नु कुन आधारले चाहिँ आज मोटेदाले भोट माग्दैछ, सोध्नुहोस् त। म त्यही भन्दैछु, भारत भाजपालाई मुद्दाका आधारमा दिनु, किनभने भाजपासँग मुद्दा पनि छ र भाजपालाई नै त्यो मुद्दा सिद्धाउने काम पनि भाजपालाई नै गर्ने हो। मैले त्यही भनिसकेँ त, तपाईँ नेपाली बुझ्नु हुँदै छैन के हो, बिर्सिनु भयो, त्यही भएर भाषा मास्ने यिनीहरू नै हो, यिनीहरूले गर्दाखेरि आज नेपाली भाषा बिर्सिसकेर छौँ। मैले अघि पनि भने, हेर्नुहोस्, मुद्दा 15 बसो जहाँ बस्नु थियो, बुझ्नु भयो नि, अब त्यहाँदेखि निस्केर गृह मन्त्रालयमा छ र प्रधानमन्त्रीले स्वयं भनिसके तिम्रो मुद्दा म पार लाउन आँटिसके, अब विश्वास गर्नुपर्छ। हेर्नुहोस्, कतिको कन्फिडेन्ट हुन्छ यो 5 वर्षभित्रमा तपाईँहरूको जुन चाहिँ मुद्दा छ, जुन चाहिँ अङ्कित गरिएको थियो विगतको दिनहरूमा जनताको मायाले गर्दा, हेर्नुहोस्, गोर्खाको मुद्दा हासिल गर्छ जस्तो लाग्छ। राजु विष्ट भनेको बिजेपी जस्तो चोर नेता होइन, म पैसाका लालच लागेर राजनीति आएको होइन, पावर कम्ती थियो र राजनीतिमा आएको व्यक्ति होइन, मेरो जातिको माया छ र म राजनीतिमा आएको हो। अनि मैले यो पनि हेरेँ, एकचोटि फेरि नजाँदा झन् बिजोग हुन्छ कि भनेर त्यसलाई समाधान मै गर्छु भनेर आएको। पछिल्लो समयमा सांसद हुँदाखेरि तपाईँले मुद्दाको समय दिनुहुन्थ्यो, यो सालमा हुन्छ, यो महिनामा हुन्छ, योपालि चाहिँ डेडलाइनहरू के? हेर्नुहोस्, मैले अस्ति सायद बिजनबारीमा भने होला, मेरो फर्स्ट एटेम्प्ट के छ भने 26 अगाडि हामीहरू जनजाति भएको हुनुपर्छ, 26 पश्चिम बङ्गालमा परिवर्तन हुँदैछ, म त अलिक पर्खिनका लागि तयार छु, जनतालाई पनि भन्छु तपाईँ अलिकति धैर्य धारण गर्नुहोस्, किनभने भारतीय जनता पार्टी पश्चिम बङ्गालमा आयो भने तपाईँ र मैले चाहेको हामीहरूको सपना जुन छ, जसलाई हामीहरू गोर्खाल्यान्ड भनेर बुझ्यौँ, त्यो सपनाका हामीहरू निकट पुग्छौँ, किनभने टिएमसी सरकार हुँदा हुँदै अलिक गाह्रो पर्छ, त्यही भएर बिचमा केही सेटलमेन्ट हुनु हुँदैन, केही एडजस्टमेन्ट हुनु हुँदैन, कुनै प्रकारको व्यवस्थामा हामीहरू मान्नु हुँदैन। लास्ट अब मलाई भोक लागिसक्यो। जुन प्रकारको स्वतन्त्र उम्मेदवारहरू छन् है, स्वतन्त्र उम्मेदवारहरूले यसपालि भाजपालाई कतिको घाटा पुर्याइरहेको छ त पहाडमा, यो स्वतन्त्र उम्मेदवार? मैले अघि भने, हेर्नुहोस्, मसँग 7 छ, म जनताका बिचमा गएर हात जोड भोट माग्दैछु, फाल्तु कुराका लागि मसँग समय छैन।